अब हाम्रो राइड पछिको हल्का स्विमिङ गर्ने प्लानिङ, सबै साथीभाइहरू अगाडि हिँड्दै गरेको अवस्था। यो मेरो कमल साथी फोनको घुमिरहेको छ र हेर्दै जानु होला। गाइस, यो हाम्रो सेकेन्ड पार्ट हो। फर्स्ट पार्टमा हाम्रो भिडियो धेरै लामो भएर हामीले साथै कन्टिन्यू गर्न सकिन, अहिले सेकेन्ड पार्टमा हाम्रो भिडियो कन्टिन्यू गरिरहेको छ र पछाडि आउँदै बाडु साथी र हेर्दै जानु छ त साथीहरू है। अब हामी स्विमिङ गर्न जाँदैछौँ, सबैजना अगाडि गइरहेको छ। सो फाइनल्ली गाइज, स्विम पनि गरिसक्यो हामी। अब हामी फेरि हाम्रो डेस्टिनेसनमा बढ्दैछौँ। हेर्नुहोस् गाइज, यहाँ पिकनिक गर्ने पिकनिक स्पट पनि छ। तपाईँहरू यता पिकनिक खानको लागि आउन सक्नुहुन्छ। यो मारिलाङ भन्ने जग्गाको बिच रास्तामा पर्छ र तपाईँहरू यसमा फिसिङ, स्विमिङ र पिकनिकहरू फ्यामिलीहरूसँग आएर घुम्नको लागि सक्नुहुन्छ। र छोटो भिडियो कमल साथी र बाडुको शीतल भएको छ, शीतल लागिरहेको छ। अब हामी उतै गएर भेटौँ है त, यसको लागि भिडियो फाइनल्ली गाइज, वी रिच्ड आवर डेस्टिनेसन, नेम कल्ड मारिलाङ। हामी हाम्रो गन्तव्यमा आइसकेका छौँ र हामी यहाँ टिकट काटेर पनि इन्ट्री भइसकेको छ र हेर्दै जानुहोस् यहाँको भ्युज कस्तो लाग्छ। कमेन्ट्स, लाइक, सेयर, सक्दो सेयर र सक्दो सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई है त। अब हामी डेस्टिनेसनमा पुगेर मात्र तपाईँलाई भेट्नेछौँ है। पहिला
Hey. The plaza. Hey. Hey. Run the plaza. So guys, मेरे वीडियो हेरेर तपाईलाई कस्तो लाग्यो होला प्लीज लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्दिनु होला यस्तै वीडियो हेरेर पनि तपाईहरु बीच आउने छु अहिलेको लागि यति नै बाय बाय गाइज़